पहाड पर्वलाई लक्षित गरी असोज 1 गते देखि सरकारले सुफत मूल्य पसल सञ्चालन गर्ने भएको छ। चाड पर्वको बेलामा दैनिक उपभोग्य वस्तुहरू बढी चाहिने हुँदा उपभोक्तालाई सस्तो र गुणस्तरीय सामग्री प्रदान गर्न सुफत मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। आपूर्ति मन्त्रालयका अनुसार दाल, चामल, तेल, नुन, चिनी, पनिर, ग्यास, खसी, बोका, च्याङ्ग्रा लगायत सामग्री सुफत मूल्य पसलमा राखिनेछ। यस्तो पसल असोज 21 गतेसम्म राखिनेछ। ग्यासमा प्रति सिलिन्डर 50 रुपियाँ, दुग्ध विकास संस्थानबाट उत्पादित घिउमा प्रति केजी 10 रुपियाँ र अन्य सामग्रीमा पनि आवश्यक छुट दिइनेछ। त्यस्तै चिनीमा प्रति केजी 0.5 र नुनमा 2 रुपियाँ छुट दिने आपूर्ति मन्त्रालयले जनाएको छ। यसअघि पनि सरकारले चाड पर्वलाई लक्षित गरी सुफत मूल्य सञ्चालनमा ल्याएको थियो, तर यस्ता पसलमा आवश्यक सामग्री सहज रूपमा पाउन नसकेको भन्दै उपभोक्ताले सरकारवालाको आलोचना गर्ने गरेका छन्। रातोपाटी.com को रिपोर्ट।